प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सुदूरपश्चिमाञ्चल सरकार मञ्च नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले सो भनाई राखेका हुन्। उनले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राखे। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुग्ने विश्वास व्यक्त गरे। सो बन्दरगाहले सिधै भारतको बम्बईसँग सुदूरपश्चिमलाई जोड्ने र त्यसले सुदूरपश्चिम प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उनको भनाइ छ। सौभाग्य भन्ने मैले विश्वास लिएको छु। यस्तो महत्त्वपूर्ण कार्य योगदान गर्ने सुदूरपश्चिमका सबै सेवानिवृत्त सेवारत विज्ञ विशेषज्ञहरूको कार्यको उत्सुक मूल्याङ्कन गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो सुदूरपश्चिममा ड्राई पोर्ट बनाउने भारत सरकारको सहमति भएको छ। महाकाली पारी त्यो चाहिँ 2004 डाइपोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ। बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ, त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने जरुरी रहेको बताए। उनले यस प्रदेशको विकासका लागि मानव संशोधनको विकासमा जोड दिनको लागि हातेमालो गरेर अगाडि बढ्न पनि सम्बन्धित सबै पक्षसँग आग्रह गरे।